विगतको तुलनामा पछिल्ला दिनमा कोरोना संक्रमितको संख्या घट्न थालेको छ गत वैशाखको अन्त्यतिरको तुलनामा अहिले कोरोना संक्रमण दर र संक्रमितको मृत्युदर केही घटेको हो गत वैशाख अठाइस गते एकै दिन नौ हजार चार सय तिरासीजना संक्रमित भेटिएका थिए भने दुई सय पच्चिस जनाको मृत्यु भएको थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधि गरेको तथ्याङ्कमध्ये यो नै हालसम्मको उच्च हो हाल भने सो संख्या कम हुँदै गएको छ यसरी संक्रमणको फैलावट नियन्त्रण हुनुको मूल कारण निषेधाज्ञा र खोपको वितरण भएको जनस्वास्थ्यविदहरूको भनाइ छ तर कतिपयले भने परीक्षण नै कम गरिएकाले यस्तो अवस्था देखिएको भनिरहेका छन् तर स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर अधिकारी भने जिल्लाबाट कोरोना संक्रमण पुष्टि हुनेको आँकडा केन्द्रसम्म आउन ढिला भएकाले यस्तो अवस्था आएको बताउनुहुन्छ प्रशस्त उपलब्धता भइरहेको छ त्यो कारणले पनि परीक्षण गर्नेको सङ्ख्या कम भएको जस्तो देखिन गएको हुनसक्छ एन्टिजेन परीक्षण गरेको सबै सङ्ख्याहरू हरेक स्थानीय तहहरूबाट सम्पूर्ण विवरण व्यक्तिगत विवरणहरू सहित सिस्टममा इन्ट्री हुनुपर्ने त्यो प्राप्त हुनुपर्ने त्यही सङ्ख्या हामीले अध्यावधिक गर्दा पनि त्यो ठुलो सङ्ख्यामा देखिनुपर्ने र समग्रमा हेर्दा सङ्क्रमणको अवस्था र सबै मानिसहरूको आशंकाको अवस्था सबैलाई हेर्दा अलिकति तुलनात्मक रूपमा हामी परीक्षण गर्न गराउन जानेहरूको सङ्ख्या पनि केही कम हुँदै गएको हो कि भन्ने जस्तो पनि देखिराखिएको छ यसअघि बेलैमा निषेधाज्ञा जारी गर्न नसक्दा संक्रमण तीव्र दरमा फैलिएको थियो सो समय गम्भीर अवस्थामा पुगेपछि मात्र अस्पताल जानेहरूकै चाप धेरै थियो तर पछिल्लो समयमा संक्रमण दर घटेको र यस्तै अवस्था रहेमा केही समयमा यो अवस्थामा अझै सुधार देखिने शुक्रराज ट्रपिकल तथा रोग अस्पतालका रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ विशेष गरी हकमा हेर्दाखेरि चाहिँ चाहिँ दुई लगभग एकदम स्लोली अलिकति बिस्तारो कम जस्तो पनि देखिन्छ हेर्दाखेरि चा। चाहिँ तर मृत्युदरमा त्यस्तो ठुलो परिवर्तन त म देख्दिनँ एकचोटि धनै धनै एक प्रतिशतको हाराहारीसम्म टच गर्न लाग्थ्यो तर त्यो एक दुई पटक घटबट गरेर त भएन र सरस्वती हेर्दाखेरि चाहिँ अहिले पनि एकदमै त्यस्तो एकदम देखिने गरिकन घटा त देखिँदैन तर मलाई जहाँसम्म लाग्छ यति चाहिँ हुनसक्छ कि अब आगामी दिनमा अहिलेको लागि यो यो जुन लहरको लागि चाहिँ फेरि वात्तै बढेर जाने सम्भावना चाहिँ अलिक कमै देख्छु अहिलेको लागि चाहिँ संक्रमणको दर मात्र नभई मृत्युदर पनि बिस्तारै थालेको भए पनि ढुक्क हुने अवस्था नरहेको चिकित्सकहरू बताउँछन् संक्रमणको दर घट्यो भन्ने बित्तिकै नियमित काममा भिडभाडमा जाने सतर्कता नअपनाउने जनस्वास्थ्यका मापदण्ड पालना नगर्ने भन्ने बुझ्नु नहुने चिकित्सकहरूले सुझाएका छन् माउन्टेन टेलिभिजन एसडीका लागि पुष्पाश्री कार्की काठमाडौँ